राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म रिचा दाहाल। सुरुमा हेडलाइन्स न्यूज। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टद्वारा विश्वासको मत प्राप्त। भट्टको पक्षमा 30 मत खस्दा विपक्षमा 9 मत खस्यो। चीन सरकारले अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको खोप लगाउन सुरु। सरकार सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोपको व्यवस्थाका लागि प्रयत्नरत रहेको स्वास्थ्य मन्त्री शेरबहादुर तामाङको दावी। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सुनवाईका लागि गठित संवैधानिक इजलास मंगलबार पनि स्थगित। मुद्दाको सुनवाई बुधबार हुने। 3 वर्ष माथिका बालबालिकामा कोरोना विरुद्धको खोप लगाउन चीन सरकारको अनुमति। कम उमेरका बालबालिकामा खोप लगाउन अनुमति दिने चीन पहिलो मुलुक। र फिफा विश्वकप र एसियन कपको छनौट खेलको दोस्रो चरणको खेलमा नेपाल जोर्डनसँग 3-0 गोल अन्तरले पराजित। नेपालले अब बिहीबार अस्ट्रेलियासँग खेल्ने। अब न्यूज विस्तारमा। सुरु गरौं सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले विश्वासको मत पाउनु भएको प्रसंगबाट। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले विश्वासको मत प्राप्त गर्नु भएको छ। नेकपा माओवादीका मुख्यमन्त्री भट्टको पक्षमा 30 मत खसेको छ भने विपक्षमा 9 मत खसेको छ। भट्टलाई एमालेको माधव नेपाल समूहले विश्वासको मत दिएको थियो। कांग्रेस पनि तटस्थ बसेको छ। एमालेको ओली समूहले भने भट्टलाई विश्वासको मत दिएनन्। मंगलबार बिहान बसेको एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलले भट्टको पक्षमा विश्वासको मत दिने निर्णय गरेको थियो। यसैगरी कांग्रेसले पनि आवश्यक परे विश्वासको मत दिने निर्णय गरेको थियो। एमालेले भट्टलाई विश्वासको मत दिएपछि कांग्रेस तटस्थ बसेको हो। 52 सदस्यीय प्रदेश सभामा विश्वासको मतका लागि 27 जनाको समर्थन आवश्यक हुन्थ्यो। मंगलबार 51 प्रदेश सभा सदस्य मतदान प्रक्रियामा सहभागी भएका थिए। प्रदेशसभामा कांग्रेसका 12 र जसपाका 2 सांसदको प्रतिनिधित्व रहेको छ। त्यस्तै प्रदेशसभामा मुख्यमन्त्री भट्टको दल नेकपा माओवादी केन्द्रका 13 सांसद र एमालेका 25 सांसद छन्। तीमध्ये 7 जना मात्रै ओली पक्षका रहेका छन्। सरकारले मंगलबारदेखि देशैभरि खोप अभियान सञ्चालन सुरु गरेको छ। 60 वर्षदेखि 65 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई लक्षित गरी यो खोप अभियान सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयले बताएको छ। केही दिन अघि मित्र राष्ट्र चीनले नेपाल सरकारलाई सहयोग स्वरूप दिएको 10 लाख डोज खोप उपलब्ध गराएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले 60 देखि 65 वर्षको उमेर समूहलाई लगाउने खोप देशैभरिका खोप केन्द्रमा पुगिसकेको बताउनुभयो। 60 देखि 64 वर्ष उमेर समूहका करिब 8 लाख मध्ये 5 लाखले खोप लगाउने अनुमान गरिएको सहप्रवक्ताले जानकारी दिनुभयो। जेठ 25 गतेबाट अर्को चरणको खोप अभियान शुभारम्भ हुँदैछ। हामीले यो खोप अभियान देशैभरि लगाउने गरी सुरुवात गरेका छौँ। यसभन्दा अगाडि उमेर समूह अनुसार खोप लगाउन छुट हुनुभएका 65 वर्षभन्दा मुनिका उमेर समूहहरू र 60 वर्षदेखि 65 वर्ष बीचमा रहनुभएको उमेर समूहहरूलाई सम्बन्धित जिल्लाको खोप समन्वय गर्ने समितिहरूले निर्णय गरे अनुसार सम्बन्धित व्यक्तिहरूलाई सम्बन्धित खोप केन्द्रहरूमा खोप लगाउने कार्यहरू हुनेछ। यसका लागि खोपहरू सम्बन्धित ठाउँहरूसम्म पुर्याउनका लागि हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्राप्त गरेको खोप त्यसको तापक्रम पनि त्यसै अनुसार व्यवस्थित भएर राख्नुपर्ने, त्यो राखेपछि सम्बन्धित लगाउने ठाउँहरूसम्म लैजानका लागि त्यस्तै किसिमको सवारी साधनमा ढुवानी गर्नुपर्ने, त्यहाँ लगिसकेपछि तापक्रम उपयुक्त हुने गरी अनुकूल हुने गरीका भाँडाहरूमा राख्नुपर्ने, भण्डारण गर्नुपर्ने, यी यावत कुराहरू हामीले एकदमै सावधानीका साथ गरेका छौँ। त्यसै अनुसार खोपहरू सम्बन्धित ठाउँहरूसम्म पुगिसकेका छन्। ती ठाउँहरूबाट खोप लगाउने केन्द्रहरूमा काम गर्ने व्यक्तिहरूका हातसम्म भोलिसम्ममा खोपहरू पुग्छन् र हामीले लगाउन पाउँछौँ। 8 लाख मध्ये 3 लाखले विभिन्न माध्यमले यसअघि कोभिसिल्ड खोप लगाइसकेको र भेरोसिल खोपको यसअघिको अभियानमा पनि लगाइसकेको हुँदा यो अभियानमा 5 लाख जना ज्येष्ठ नागरिकले खोप लगाउने स्पष्ट पार्नुभयो। सहप्रवक्ता अधिकारीले खोप लगाउन खोप केन्द्रमा जाँदा आफ्नो परिचय सहित उमेर खुल्ने कागजपत्र लैजानुपर्ने बताउनुभयो। यस्तो परिचय खुल्ने कागजपत्र नभए सम्बन्धित वडाले सिफारिस गरेका आधारमा खोप लगाउन सकिने बताउनुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारी र उहाँका चीनिया समकक्षी सी जिनपिङ बीच टेलिफोन कुराकानीपछि चीनले अनुदानमा थप 10 लाख मात्रा खोप उपलब्ध गराएको हो। यसअघि चीनले 8 लाख डोज खोप अनुदानमा दिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले सरकार सबै नागरिकलाई कोभिड-19 विरुद्धका खोपको व्यवस्थापनका लागि प्रयत्नरत रहेको बताउनु भएको छ। मंगलबार बागमती प्रदेश स्काउट अन्तर्गत गोकर्णेश्वर नगरपालिकाको स्थानीय स्काउट कार्यक्रमको उद्घाटनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री तामाङले सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोप लगाउनको लागि सरकार प्रयास गरिरहेको बताउनु भएको हो। खोप ल्याउने क्रम जारी रहेको भन्दै उहाँले उमेर समूह अनुसार क्रमशः खोप दिँदै जाने बताउनुभयो। दोस्रो मात्र लगाउन बाँकी रहेकाहरूको हकमा पनि छिट्टै खोप ल्याएर दिने बताउनुभयो। म सबै देशवासी नेपाली नागरिकलाई दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई आह्वान गर्न चाहन्छु। हामी खोप छिटै ल्याउँदैछौँ, खोपहरू आउनेछ। हामी धेरै पहल कदमी गरिरहेछौँ। क्रमैसँग सबैलाई खोप लगाइनेछ, खोप सुनिश्चित गर्नेछौँ। म वास्तवमा यो जिम्मेवारी लिएर आएको छु र एउटा विश्वास गरेर देशवासीले पनि विश्वास गर्नुभएको छ, मलाई पार्टी नेतृत्व अर्थात् प्रधानमन्त्रीज्यूले पनि विश्वास गर्नुभएको छ। यो विश्वासको जगमा टेकेर वास्तवमा नेपाली जनताको रक्षाको लागि मैले गर्नुपर्ने हर तरहको प्रयत्न गर्नेछौँ। त्यसो भएको हुनाले खोप चाहिँ जति आउँछ त्यसलाई क्रमैसँग हामीले एज ग्रुपलाई ध्यानमा राखेर गरिरहेका छौँ। त्यसैले यो अलि भिडभाड नहोस् र हामीले 60 देखि 64 वर्षकै उमेर अवधिकोलाई आज 25 गतेदेखि खोप लाउनेछौँ। तर यो भिडभाड नहोस् भनेर एक दिन बिराएर त्यो एजको कुरा गरे हो, त्यसैले त्यो कुनै संशोधन गरेको होइन। हामी 60 देखि 64 वर्षकै उमेर अवधिलाई लाउँछौँ। तर एक दिन एउटा उमेर अवधि, अर्को दिन अर्को उमेर अवधि गऱ्यो भने अलि भिडभाड नहोस्, रोग चाहिँ मान्छे भिडभाड भएर सङ्क्रमण हुने स्थिति नबनोस् भनेर चाहिँ हामीले त्यो कुरा गरेका हौँ। त्यसैले अन्यथा ढङ्गले त्यसलाई नबुझिदिन अनुरोध गर्न चाहन्छु। 60 देखि 64 वर्षको उमेर अवधिकोलाई लाउँछौँ र उसको लागि दोस्रो डोज पनि हामी सुरक्षित गरेर राखेका छौँ। त्यही जसले लाउँछ उसलाई दोस्रो डोज चाहिँ हामी सुरक्षित गरेर उनीहरूलाई फेरि सुरक्षित गर्छौँ र अरू बाँकी जसले पहिलो डोज लगाएर बाँकी रहेकाहरूको लागि पनि छिटै खोप ल्याएर त्यो दोस्रो डोज लगाउने कुरामा हामी प्रतिबद्ध छौँ र अरू आम नागरिकलाई खोप लगाउनको लागि आवश्यक पर्ने खोपको व्यवस्थापनको लागि हामी प्रयत्न गरिरहेका छौँ। बागमती प्रदेशभित्रका जिल्लाहरूमा स्थानीय स्काउट कार्यक्रम अन्तर्गत कोरोना विरुद्ध जनचेतना अभिवृद्धि कार्यक्रम मंगलबारदेखि सुरुवात गरेको छ। कोभिड-19 कोरोना भाइरसबाट बच्नका लागि जनस्वास्थ्यको मापदण्ड अपनाउने सन्दर्भमा स्वास्थ्य मन्त्रालयले जारी गरेको स्वास्थ्य सूचना तथा जानकारीहरू बजाउँदै टोलमा मोटरसाइकल मार्फत सूचना जानकारी दिने अभियानका संयोजक सुदर्शन बजगाईले जानकारी दिनुभयो। यो चाहिँ नेपाली स्काउट बागमती प्रदेश अन्तर्गतको सबै नगरपालिका महानगरपालिकाहरूमा चाहिँ हामीले एकैसाथ अभियान सुरुवात गर्न लागिरहेका छौँ। यो चाहिँ सन्देशमूलक एकै ठाउँबाट सबै ठाउँमा लगभग आज काठमाडौँमा हामीले 40 ठाउँमा 40 जना युवाहरूलाई चाहिँ यसरी नै मोटरसाइकलमा र स्कुटरमा स्पिकरहरू राखेर रेकर्डेड आइटमहरू जुन चाहिँ स्वास्थ्य मन्त्रालयले जारी गरेका जिङ्गलहरू छन् त्यो चाहिँ टोलमा गाउँमा सन्देश पुर्याउनु पर्छ। अहिले पनि सङ्क्रमण दर घटेको छैन, अझ पनि कोभिडले अझ आक्रान्त भइरहेको छ। त्यो अवस्थालाई न्यूनीकरण गर्न सकिन्छ कि भनेर हामीले टोलमा जनचेतना जगाउनुपर्छ भनेर स्काउटका भोलिन्टियर भाइ बहिनीहरूलाई काठमाडौँमा मात्र 40 जना भोलिन्टियरहरू चाहिँ गाउँ टोल गल्लीमा पुगेर जनचेतना जगाउनु। आगामी 15 दिनसम्म कार्यक्रम सञ्चालन गर्ने र प्रभावकारिता हेरेर थप गर्ने स्काउटले जनाएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सुनवाईको लागि गठित संवैधानिक इजलास मंगलबार पनि स्थगित भएको छ। न्यायाधीश विवादका कारण लामो समयदेखि प्रभावित हुँदै आएको इजलास पूर्व सूचना बिना सोमबार पनि स्थगित गरिएको हो। मंगलबार पनि संवैधानिक इजलास नबस्नुको कारण खुलेको छैन। सोमबार प्रधान न्यायाधीश तोलेन्द्र शमशेर जबरा अस्वस्थ भएकाले इजलास बस्न नसकेको अपुष्ट सूचना सार्वजनिक भएको थियो। विघटन विरुद्धको मुद्दा सुनवाईको लागि गठित संवैधानिक इजलास बुधबार बस्ने बताइएको छ। संसद विघटन सम्बन्धी मुद्दा हेर्न आइतबार प्रधान न्यायाधीश जबराले आफ्नो नेतृत्वमा 5 सदस्यीय संवैधानिक इजलास गठन गर्नु भएको छ। इजलासमा न्यायाधीशहरू दीप कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराई रहेका छन्। तर यो इजलासबाट निष्पक्ष फैसला आउनेमा सरकारी पक्ष नै आशंका गर्दै आएको छ। सरकारको कानुनी सल्लाहकार रहने महाधिवक्ता रमेश बडाल सहित सरकारी पक्षका वकिलहरूले इजलासबाट कार्की र भट्टराईलाई हटाउन माग गरेका थिए। उक्त विवादमा 30 रेट निवेदन परेका छन्। मन्त्री परिषदको यही जेठ 8 को सिफारिसमा प्रतिनिधि सभा विघटन गरी आगामी कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि निर्वाचन तोक्ने गरी राष्ट्रपतिको जेठ 8 गतेको निर्णय बदल गरेर असंवैधानिक र गैर कानुनी घोषणा गर्न माग 3 निवेदनहरूमा गरिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव गराउनका लागि प्रतिनिधि सभा विघटन गर्नु भएको हो या लोकतन्त्र मास्नका लागि हो भन्ने प्रश्नको सेरोफेरोमा यति बेला नेपालको राजनीतिक बहस केन्द्रित छ। चुनावमा जाने नेताले सर्वप्रथम आफ्नो पार्टीलाई बलियो बनाउँछ, तर प्रधानमन्त्री समेत रहनुभएका ओलीले आफ्नो पार्टी एमालेलाई विभाजनतर्फ धकेल्नु भएको छ। त्यसैले प्रतिनिधि सभा विघटन चुनावका लागि नभएर लोकतन्त्र मास्नका लागि हो कि भन्ने प्रश्न उठेको हो। प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेको रिपोर्ट। सत्तारूढ नेकपा एमाले विभाजन रोक्ने अन्तिम प्रयास असफल भएको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले गत आइतबार खनाल नेपाल समूहको लागि अन्तिम मौका भन्दै 6 बुँदे अपिल जारी गर्नुभएको थियो। आफ्नो अपिलमा प्रधानमन्त्री ओलीले असन्तुष्ट समूहका सबैजसो माग पूरा गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको थियो। पार्टी अध्यक्ष ओलीको अपिललाई खनाल नेपाल समूहले छलछामयुक्त भएको ठहर गरेको छ। खनाल नेपाल समूहको यो ठहरसँगै एमालेको विभाजन अब निश्चित बनेको छ। खनाल नेपाल समूहले खोजेको उधारो प्रतिबद्धता होइन, नगद निर्णय हो। खनाल नेपाल समूहको लागि अलग्गै पार्टी गठन गर्नुबाहेक अर्को विकल्प छैन। अध्यक्ष ओलीले एकलौटी निर्णय सुरु गरेदेखि नै खनाल नेपाल समूहले केन्द्रदेखि सबै जिल्लामा समानान्तर सङ्गठन निर्माण गरिसकेको छ। यही सङ्गठनलाई नै पार्टीको रूपमा घोषणा गर्ने तयारीमा खनाल नेपाल समूह छ। एमालेको औपचारिक विभाजनपछि नेपालको राजनीतिक शक्ति सन्तुलन कस्तो होला भन्ने जिज्ञासा सर्वत्र छ। पार्टी विभाजन हुनु भनेको चुनावमा प्राप्त हुने भोट पनि विभाजन हुनु हो। एमालेको यो ध्रुवीकरणमा नेता तथा कार्यकर्ताहरू को कुन कुन कित्तामा उभिएका छन् भन्ने कुरा लगभग स्पष्ट भइसकेको छ। तर एमालेका परम्परागत मतदाताहरू के कसरी विभाजित हुन्छन् पूर्वानुमान गर्न सहिलो छैन। 2054 सालमा पनि एमाले लगभग यही आकारमा विभाजन भएको थियो। शाहना प्रधान, सीपी मैनाली, वामदेव गौतम, राधाकृष्ण मैनाली जस्ता माथिल्लो तहका प्रभावशाली नेताहरू मात्रै होइन, घनश्याम भुषाल, योगेश भट्टराई, रविन्द्र अधिकारी, रामकुमारी लगायतका जुझार युवा नेताहरू समेत नयाँ पार्टीमा आबद्ध भएका थिए। तर चुनावी परिणाम आउँदा एमालेको जनमतमा खासै ठुलो विभाजन भएको देखिएन। नवगठित नेकपा मालेले 1 सिट पनि हासिल गरेन। जनमत भने करिब 8% हासिल गर्यो। पार्टी विभाजन नभएको भए 2056 सालको आम निर्वाचनमा एमालेले स्पष्ट बहुमत ल्याउन सक्ने स्पष्ट देखिएको थियो। अबको विभाजन 2054 को भन्दा फरक हुने कुरामा खनाल नेपाल पक्ष ढुक्क देखिन्छ। संस्थापन पक्ष भने 54 सालको जति पनि क्षति नपुग्ने कुरामा ढुक्क छ। 2048 साल यता मुलुकमा दलीय प्रतिस्पर्धाका आधारमा 6 वटा आम निर्वाचन र 3 वटा स्थानीय निर्वाचन गरी 9 वटा निर्वाचन भएका छन्। यी 9 वटा निर्वाचनमा प्रमुख राजनीतिक दलहरूको जनमतमा खासै ठुलो उथलपुथल आएको देखिँदैन। नेपाली काङ्ग्रेसले थोरैमा 24 देखि धेरैमा 37% मत प्राप्त गरेको देखिन्छ। एमालेले थोरैमा 23 देखि धेरैमा 34% मत प्राप्त गरेको देखिन्छ। माओवादीले थोरैमा 9% देखि धेरैमा 29% मत प्राप्त गरेको देखिन्छ। गत आम निर्वाचनमा काङ्ग्रेस र एमालेले 34-34 र माओवादी केन्द्रले 13% जनमत हासिल गरेका थिए। 2056 सालको आम निर्वाचनमा मालेको जे हालत भएको थियो त्यही हालत आगामी निर्वाचनमा खनाल नेपाल समूहको हुन्छ भन्ने ठकुवा ओली पक्षले गर्दै आएको छ। तर धरातलले यथार्थमा धेरै परिवर्तन आएको छ। त्यति बेला समानुपातिक निर्वाचन प्रणाली नभएका कारण मालेले प्राप्त गरेको करिब 8% जनमतको कुनै मूल्य रहेन। तर अहिलेको निर्वाचन प्रणालीमा 40% समानुपातिक प्रणालीको प्रावधान छ। त्यति बेलाको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिले नेकपा मालेलाई एक्ल्याएको थियो। एमालेको प्रतिस्पर्धी नेपाली काङ्ग्रेसले समेत त्यति बेला मालेलाई हराउनै पर्ने सूचीमा राखेको थियो। कतिपय सिटमा एमाले र काङ्ग्रेसको अघोषित तालमेल भएको थियो। अहिलेको अवस्थामा 40% प्रतिनिधित्व समानुपातिक प्रणालीद्वारा हुने भएकाले प्रत्यक्षतर्फ चुनावी तालमेल गरेर जानुको विकल्प नेपाली काङ्ग्रेस र माओवादी केन्द्रसँग छैन। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एमालेको खनाल नेपाल समूहबीच चुनावी तालमेल हुने निश्चित छ। हालै राष्ट्रिय सभाका 2 वटा सिटमा सम्पन्न निर्वाचनमा गठबन्धन गरेर काङ्ग्रेस, माओवादी र खनाल नेपाल समूहले 100% सफलता पाइसकेका छन्।
40% प्रतिनिधित्व समानुपातिक निर्वाचन प्रणाली मार्फत हुने भएकाले कुनै एक पार्टीले बहुमत हासिल गर्ने सम्भावना रहन्न। यस्तो अवस्थामा साना पार्टीका हातमा सत्ताको साँचो पुग्छ। यता प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले पनि मधेसी दलको ठाकुर महतो समूह र राप्रपाको कमल थापा खेमासँग चुनावी तालमेल गर्ने सम्भावना बढेर गएको छ। यो तालमेलले मधेसी बाहुल्य क्षेत्रमा एमालेको केही सिट बढ्न सक्छ, तर पहाडी बाहुल्य क्षेत्रमा भने प्रतिपादक हुन्छ। न्युज नेपाल टेलिभिजनको लागि बिन्दुकान्त घिमिरेको रिपोर्ट। जर्मनीले नेपाल सरकारलाई कोभिड-19 विरुद्ध आवश्यक पर्ने स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। मंगलबार नेपालका लागि जर्मनीका राजदूत रोल्यान्ड सेफर्डले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङलाई हस्तान्तरण गर्नुभएको हो। जर्मनीले प्रदान गरेको स्वास्थ्य सामग्रीहरूमा 112 थान भेन्टिलेटर, 20,68,500 थान K95 मास्क, 21,000 थान पल्स अक्सिमिटर, 3,40,30,000 थान सर्जिकल मास्क, 5 आइसोलेसन सेन्टर टेस्ट, 400 गमबुट र 25,000 लिटर हातमा प्रयोग हुने कीटनाशक औषधिहरू रहेको नेपालका लागि जर्मनी राजदूतावासले जनाएको छ। जर्मनी सहयोग लिँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले जर्मन सरकार नेपालको लामो समयदेखिको विकास साझेदार र असल छिमेकी रहेको उल्लेख गर्दै ठूलो परिणाममा स्वास्थ्य सामग्री हस्तान्तरण गरेकोमा धन्यवाद व्यक्त गर्नुभयो। नेपाली जनताको सुरक्षाको लागि हाम्रा मित्र राष्ट्र विकास साझेदार नेपाललाई निरन्तर माया गर्ने जर्मनी नेपालमा धेरै अगाडिदेखि जिटिजेड हुँदै जर्मनले धेरै सहयोग विकासको सहयोग गरिरहेको छ। त्यसैले अहिले कोरोनाको महामारी पनि जर्मनी जो हाम्रो एकदमै मित्र राष्ट्र हो, युरोपभित्रको अत्यन्तै महत्त्वपूर्ण हाम्रो मित्र राष्ट्र हो, आज धेरै ठुलो परिणाममा स्वास्थ्य सामग्रीहरू आज नेपाल सरकारलाई हस्तान्तरण गर्नुभएको छ र यो सामग्री ल्याउनको लागि युरोपियन युनियनले वास्तवमा कार्गोको व्यवस्था गरेर यति ठुलो परिणाममा स्वास्थ्य सामग्री हामीले प्राप्त गरेका छौँ र म जर्मन सरकार, हाम्रो मित्र राष्ट्र, हाम्रो अत्यन्त सहयोगी मित्र राष्ट्र जर्मनी र त्यसै गरी युरोपियन युनियनलाई धेरै धन्यवाद दिन चाहन्छु र युरोपका सबै मित्र राष्ट्रहरू हाम्रो एकदमै सहयोगी मित्र राष्ट्रहरू हुन्। सहयोग हस्तान्तरण गर्दै नेपालका लागि जर्मनीका राजदूत रोल्यान्ड सेफर्डले जर्मनीले प्रदान गरेको सहयोग युरोपेली प्रयासको एक हिस्सा भएको बताउनुभयो। उहाँले वास्तविक रूपमा आवश्यक परेको ठाउँमा उक्त स्वास्थ्य सामग्रीहरू पुग्नेमा विश्वास पनि व्यक्त गर्नुभयो। Well, today we brought in, for instance, 5 tents for hospitals to set up special isolation centers where they are needed. But also more than 1 million masks, surgical masks and FFP2 masks like these, and boots and other things which are needed in Nepal. I'm glad to say these are German goods today, but it's part of a larger European effort. I'm here with the European ambassador, the French ambassador and the Finnish ambassador, and they've all contributed. This effort started more than 2 weeks ago with the Spanish delivery, and it will continue. That's for the immediate goods which Nepal needs right now. But I think it's important also to say that the European Union is the biggest provider of vaccines worldwide. We have been providing 240 million vaccine doses worldwide, which is about the same amount of vaccine we've used inside the European Union. We've always shared. Right now we have a commitment from the European vaccine producers to produce 1.2 billion doses until the end of the year to be shared with small and middle income countries, including Nepal. राजदूत सेफर्डले ईयूले 90 देशहरूमा 24 करोड खोप निकासा गरिसकेको जानकारी दिँदै कम आय भएका देशहरूलाई कम मूल्यमा कोभिड विरुद्धको खोप पुर्याउने प्रतिबद्धता जनाएको पनि बताउनु भयो। अब पालो बिजनेस न्यूजको। काठमाडौँ महानगरपालिकाले आगामी असार 2 गते बस्ने नगरसभामा नगरवासीलाई केही राहत र सहुलियतको योजना पेश गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साकेले महानगरको प्राथमिकता फेरि पनि स्वास्थ्य क्षेत्रको कार्यक्रममा नै रहने बताउनु भएको छ।
उहाँले कोभिड-19 संक्रमण विरुद्ध लड्न, रोकथाम र उपचार मान्ने कार्यक्रम केन्द्रित हुने बताउनुभयो। यसका साथै महानगरको नीति तथा कार्यक्रम बनाउन आयोजना गरिने वडा स्तरीय छलफलमा मेयर लगायत सबै सहभागी हुने बताउनुभयो। नगर क्षेत्रका संक्रमित तथा निधन भएका परिवारलाई केही सहायता उपलब्ध गराउने उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिकाले असार 2 गते नीतिशास्त्र कार्यक्रम सार्वजनिक गर्न गइरहेका छौँ। अहिले हामी छलफल चलाइरहेका छौँ र काठमाडौँ महानगरपालिकाले एउटा नीतिशास्त्र कार्यक्रम बनाउनलाई टिम बनाइदिएका छौँ। त्यो टिमले दैनिक रूपमा छलफल गरेर काम गरिरहेछ। उहाँहरूलाई जिम्मा लगाएका छौँ। महानगरका जनप्रतिनिधि कर्मचारीहरू या सङ्घीय मान्य प्रदेश मान्यहरू विभिन्न क्षेत्रमा रहेका विज्ञहरूसँग समन्वय गरेर काठमाडौँ महानगरपालिकाको नीतिशास्त्र कार्यक्रम बनाउनलाई हामीले जिम्मा लगाएका छौँ। उहाँहरूले वर्कआउट गरिरहेछ। तर अहिले पनि हाम्रो फोकस भनेको अहिले पनि गरिरहेको र भोलि पनि गर्नुपर्ने। अहिले चाहिँ अन्तिम यो आर्थिक वर्ष अन्तिमतिर आइसक्यौँ, तर भोलि चाहिँ सुरुवातमा गर्नुपर्ने काम भनेको अहिले सामान्य अवस्था होइन। अहिले चाहिँ नि प्रायोरिटी केलाई दिने त, प्राथमिकता केलाई दिने। हिजो जो क्षेत्रलाई प्राथमिकता दिएका थियौँ अहिले त्यो क्षेत्रलाई प्राथमिकता दिन सकिन्छ कि सकिँदैन, प्राथमिक क्षेत्र निर्धारण के गर्ने भन्ने छ। र यसको लागि महानगरपालिका हामी आफैले भोगिरहेको विषय होइन, त्यसलाई हामी छलफल चलाइरहेको छ। काठमाडौँ महानगरको नीति तथा कार्यक्रम र बजेट कोरोनाको कारण व्यापार, व्यवसाय, पेसा, रोजगारीमा परेको असरलाई राहत दिने गरी आउने बताउनुभयो। मेयर साकेले नगर क्षेत्रमा व्यापार व्यवसायमा लाग्ने कर दस्तुरमा छुट दिने गरी कार्यक्रम ल्याउन लागेको पनि बताउनुभयो। महानगरका करदातालाई असर हेरेर 85% कर दस्तुरमा छुट दिने गरी कार्यक्रम आउने बताउनुभयो। यसका साथै काठमाडौँ महानगरले गरिरहेका नियमित कामलाई पनि प्राथमिकताको आधारमा वर्गीकरण गरेर योजना कार्यक्रम बनाइने बताउनुभयो। अब पालो इन्टरनेशनल न्युजको। भारतको महाराष्ट्र राज्यको पुणे शहरमा रहेको एउटा केमिकल कारखानामा आग लागि हुँदा कम्तीमा 18 जना मजदुरको मृत्यु भएको छ। सोमबार बेलुकी भएको आगलागीमा अझै केही कामदार हराइरहेको बीबीसीले जनाएको छ। आगलागी सुरु हुँदा कारखानामा 37 मजदुर काम गरिरहेका थिए। हराएका मजदुरको खोजी भइरहेको भारतको फायर ब्रिगेड विभागलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आगलागीको कारण अझै थाहा हुन सकेको छैन। यसैबीच भारतकै पश्चिम बङ्गालका 3वटा जिल्लामा चट्याङ लागेर कम्तीमा 23 जनाको मृत्यु भएको छ। अरू केही घाइते भएका छन्। हुगलीमा 10 जना, मुर्सिदाबादमा 9 जना, हावडा र पश्चिम मोदिनपुरमा 2 जनाको मृत्यु भएको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दुवै घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारलाई 2 लाख रुपियाँ र घाइतेहरूका लागि 50,000 दरले राहत उपलब्ध गराउने घोषणा गरेका छन्। चीन सरकारले 3 वर्षमाथिका बालबालिकामा कोरोना विरुद्धको खोप लगाउन अनुमति दिएको छ। चिनिया खोप उत्पादक कम्पनी सिनोभ्याकका अनुसार 3 वर्षदेखि माथिका बालबालिकामा कोरोना खोपको प्रयोग गर्न त्यहाँको स्वास्थ्य विभागले अनुमति दिएको हो। कोरोनाको तेस्रो लहरले बालबालिकामा सबैभन्दा धेरै जोखिम पर्ने प्रक्षेपण भइरहेको बेला चीनले गरेको यो निर्णयले केही आशाको सञ्चार गराएको छ। अहिलेसम्म प्रयोगमा रहेका 15वटा खोपहरू सबैभन्दा जसो 18 वर्षभन्दा माथिका वयस्कका लागि लगाइएको थियो। केही मुलुकहरूले 13 वर्षदेखि 18 वर्षसम्मका लागि खोप लगाउन अनुमति दिए पनि यति कम उमेरका बालबालिकामा खोप लगाउन अनुमति दिने चीन पहिलो मुलुक हो। अहिलेसम्म बालबालिकामा खोपको साइड इफेक्टका बारेमा कम अनुसन्धान भएका छन्। चीन सरकारले कहिलेदेखि बालबालिकालाई खोप लगाउन सुरु गर्छ भन्ने यकिन भइ नसकेको साउथ चाइनिङ मर्निङ पोस्टले जनाएको छ। अहिले चीनले देशभरि नै खोप अभियान चलाइरहेको छ, जहाँ 18 वर्ष माथिका नागरिकलाई खोप लगाइँदैछ। हरेक दिन 1 करोड 40 लाख नागरिकलाई खोप लगाइरहेको चीनले यो महिनाको अन्त्यसम्ममा 56 करोड मानिसलाई खोप लगाइसक्ने लक्ष्य लिएको छ। चीनमा बालबालिकालाई लगाउन अनुमति दिएको सिनोभ्याकको खोपलाई गत हप्ता मात्र विश्व स्वास्थ्य सङ्गठनले आपतकालीन अनुमति दिएको थियो। अब पालो स्पोर्ट्स न्युजको। कतारमा अर्को वर्ष आयोजना हुने फिफा विश्वकप र 2023मा चीनमा आयोजना हुने एसियन कपको छनौट खेलको दोस्रो चरणको खेलमा नेपाल जोर्डनसँग पराजित भएको छ। सोमबार राति भएको खेलमा नेपाल जोर्डनसँग 3-0 गोल अन्तरले पराजित भएको हो। नेपाली खेलाडीहरूमाथि सुरुदेखि नै जोर्डनको टिम हावी भएको थियो। नेपालले पहिलो हाफमा 1 गोल खाएको थियो भने
दोस्रो हाफमा 2 गोल खान पुग्यो। जोर्डनका लागि वाहा फैजतले 2 गोल गर्दा युजन अल अरबीले 1 गोल गरे। जितसँगै जोर्डन समूह बीको दोस्रो स्थानमा उक्लिएको छ। उसको 13 अङ्क रहेको छ। तेस्रो स्थानमा रहेको कुवेतको 10 अङ्क रहेको छ। कुवेत सिटी स्टेडियममा जोर्डनले खेल सुरु भएको पहिलो मिनेटमै आक्रमण गरेको थियो। नेपाली टिममा युवा खेलाडीको बाहुल्यता रहेको छ। इराक र चाइनिज ताइपे विरुद्धको खेलमा बेन्चमै भएका विकास खवास जोर्डन विरुद्ध सुरुवाती 11 मा परेका थिए, तर उनी 29औं मिनेटमा घाइते भएपछि रिप्लेस भएका थिए। खवासलाई रिप्लेस गर्दै सुनिल बल मैदान प्रवेश गरेका थिए। दोस्रो हाफमा जोर्डनले 2 गोल थपेको थियो। दोस्रो हाफको अतिरिक्त समयमा नवयुग श्रेष्ठले पाएको मौका सदुपयोग हुन सकेन। नेपालले अब बिहिबार अस्ट्रेलियासँग खेल्नेछ। स्पेनिश राफाएल नाडाल, सर्बियन नोभाक जोकोभिच र अर्जेन्टिनी डिएगो स्वार्जमेन फ्रेन्च ओपन टेनिसको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। गैराती भएको अन्तिम 16 को प्रतिस्पर्धामा नाडालले इटालियन जानिक सिन्नरलाई सोझो सेटले हराउँदै अघिल्लो चरणको यात्रा निश्चित पारे। पछिल्लो सेटमा 7-5 को संघर्षपूर्ण जित निकालेका नाडालले त्यसपछिका सेटमा 6-3 र 6-0 को सहज जित निकाल्दा इटलीकै लोरेस मुसेल्टी रियाट हट भएपछि सर्बियन जोकोभिचले अन्तिम 8 को यात्रा तय गरे। प्रतिस्पर्धात्मक खेलमा दुवैले 2-2 सेट जितेपछि अन्तिम सेट चलिरहेका बेला मुसेल्टी रिटायर्स हट भएका थिए। स्वार्जमेनले जर्मनीका जेन लिनार्ड स्फोनलाई सोझो सेटले स्तब्ध पारे। प्रतिस्पर्धात्मक खेलमा स्वार्जमेनले 7-6, 6-4 र 7-5 को जित निकाल्दै क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेका हुन्। चोटका कारण स्विस सोरज फेडेरले चौथो चरणबाट नाम फिर्ता लिएपछि टोलीका मार्टेड पेरेटनी बालको भर पाउँदै अन्तिम 8 मा प्रवेश गरे। महिला एकलतर्फको खेलमा जित निकाल्दै अमेरिकी कोरी गफ, ग्रिस्की मारिया साकिरी र पोल्यान्डकी इगा स्काटेकले क्वार्टर फाइनल यात्रा तय गरेका छन्। हामी न्यूज बुलेटिनको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टद्वारा विश्वासको मत प्राप्त। भट्टको पक्षमा 30 मत खस्दा विपक्षमा 9 मत खस्यो। चीन सरकारले अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको खोप लगाउन सुरु। सरकार सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोपको व्यवस्थाका लागि प्रयत्नरत रहेको स्वास्थ्य मन्त्री शेरबहादुर तामाङको दावी। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सुनवाईको लागि गठित संवैधानिक इजलास मंगलबार पनि स्थगित। मुद्दाको सुनवाई बुधबार हुने। 3 वर्ष माथिका बालबालिकामा कोरोना विरुद्धको खोप लगाउन चीन सरकारको अनुमति। कम उमेरका बालबालिकामा खोप लगाउन अनुमति दिने चीन पहिलो मुलुक। र फिफा विश्वकप र एसियन कपको छनौट खेलको दोस्रो चरणको खेलमा नेपाल जोर्डनसँग 3-0 गोल अन्तरले पराजित। नेपालले अब बिहिबार अस्ट्रेलियासँग खेल्ने। अहिलेलाई न्यूज नेपालको न्यूज बुलेटिन यति नै। हाम्रो न्यूज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।